सरकारले राजनीतिक दबाव प्रभावमा परेर गम्भीर खालका जैन मुद्दा लागेका कसुरदारहरूलाई मनलागी सजाय माफी दिँदा चर्को आलोचना हुँदै आएको अवस्थामा अब ज्यान सम्बन्धी कसुरका दोषीलाई सजाय मिन्हा गर्दा पीडितको मन्जुरी अनिवार्य हुने भएको छ। सरकारले सोमबार नेपाल राजपत्रमा फौजदारी कसुर कैदकट्टा नियमावली 2076 लाई संशोधन गर्दै ज्यान मुद्दाका कसुरमा दोषी ठहर भए सजाय भोगिरहेका व्यक्तिलाई माफी मिन्हा दिँदा पीडित परिवारको स्वीकृति अनिवार्य बनाएको हो। उक्त नियमावलीको 5 मा संशोधन गर्दा अब दोषीले सजाय माफीका लागि सम्बन्धित कारागार प्रमुख समक्ष निवेदन दिँदा पीडित परिवारको मन्जुरी पनि पेश गर्नुपर्नेछ। मन्जुरी पीडित आफै वा उसको पति पत्नी बाबु छोरा छोरी आमा बाजे वा बजेसँग लिनुपर्नेछ। सजाय माफीका लागि चाहिने कागजातको सूची थप गर्दै नियमावलीमा भनिएको छ, ज्यान सम्बन्धी कसुरको हकमा पीडित आफै वा निजको पति पत्नी बाबु आमा छोरा छोरी बाजे वा बजैले अनुसूची 2(क) बमोजिमको ढाँचामा दिएको सहमति पत्र, त्यस्तै कसुरदारले निवेदन का साथ क्षतिपूर्ति वा बिगो बुझाउनु पर्ने भए त्यो बुझाएको प्रमाण पनि सजाय माफीका लागि निवेदन दिँदा पेश गर्नुपर्नेछ। साथै कैद छुट पाएपछि फेरि आपराधिक क्रियाकलाप नगर्ने प्रतिबद्धता वा स्व घोषणा पनि गर्नुपर्ने व्यवस्था संशोधित नियमावलीले गरेको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 ले केही निश्चित किसिमका अपराध गरेका कसुरदार बाहेकले 50% सजाय भुक्तान गरेपछि सजाय माफीका लागि निवेदन दिन सक्ने व्यवस्था गरेको छ। उक्त ऐनको दफा 37 ले 11 किसिमका अपराध गरेका व्यक्तिले भने सजाय माफी पाउँदैनन्, जसमा जन्म कैदको सजाय पाएको, तेजाब वा अन्य ज्वलनशील पदार्थ वा अन्य घातक रासायनिक पदार्थ प्रयोग गरी ज्यान मारेको, अंगभंग गरेको वा शारीरिक क्षति पुर्याएको कसुरमा सजाय पाएको, जबरजस्ती करणी सम्बन्धी कसुरमा सजाय पाएको, भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय पाएको, मानव बेचबिखान तथा ओसारपोसार सम्बन्धी कसुरमा सजाय पाएको, अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा सजाय पाएको, लागु औषधको ओसारपोसार तथा कारोबार सम्बन्धी कसुरमा सजाय पाएको, संगठित अपराध सम्बन्धी कसुरमा सजाय पाएको, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजाय पाएको, यातना वा क्रूर निर्मम अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुरमा सजाय पाएको, मानवता विरुद्धको अपराध सम्बन्धी कसुरमा सजाय पाएकाले यस्तो माफी पाउँदैनन्।